वाउ च्यास चिसो चिसो बियर अब नसलागो नि भात खाएको खाएको आइ गर्नु कि नखाने भने हैन अघि न बुढले हजुर अहिले लागेर ठिस भोक लाग्यो बेला अगाडि त्यो के टकुलाई दिनु भयो झ्यामझ्याम पारे के दिने हुन्छ नि अब थोरै खाइसक्यो के छ खानु त्यति त एक गिलास त जान्ने सुत्दैन जडे पछि त लाग्यो जडे उनु पर्छ चेस मैले त कहिले जिन्दगीमा खाएको छैन आज खाएँ झ्यामझ्याम पुरा मान्छे झ्यामझ्याम पाइले लत्र लाने आउँदा थिए त्यही भएर मजा आउँदैन दुई अरू के राम्री भन्छन् कि केटाहरू केटीहरूलाई पनि त कोही अरूकै राम्रो मान्दा हुन्न अरूका पोइजनमा राम्रो आफ्नो पोइजन राम्रो भन्छन् कि होइन म त आफै चाहिँ राम्रो हो तपाईँ आफ्नो चाहिँ बाहिर राम्रो जस्तै राम्रो देख्यो होइन म आफै जहिले सम्झिन्छु कि अरू तलब कोही गए कति राम्रो गयो भन्नु अस्ति बजार जाने बेला के भन्यो के भने कति राम्रो छ भन्नु नि थियो त जसको बुढी जसको बुढी राम्रो माने पनि होइन लास्टमा मर्नेसम्म आफ्नै बुढी चाहिने होइन राम्रो भयो नराम्रो भयो पनि त्यही भएर मैले साँच्चै भने कि आफ्नै बुढीले राम्रो भन्नु हेलो नमस्ते आज पनि तपाईँहरूको मास्टरको नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ हामी बुढाबुढी हजुर है हामी त अब युट्युब छोड्ने युट्युबमा भिडियो नबनाउने भनेको हजुर हिजो अस्तिको भिडियोमा हजुरहरूले एकदम धेरै सपोर्ट गर्नुभयो हजुर फेरि हामीले आउने मन लाग्यो हजुर आजको भिडियो रहेको छ हजुर यो चिकन लेग ग्रेभी बनाएका छौँ लेग पिस भइहाल्यो ग्रेभी चाहिँ यो भइहाल्यो फेरि साथमा रहेको छ दाल त्यसपछि साथमा रहेको छ राइस हजुर अनि साथमा हरियो खुर्सानी अनि सलादमा चाहिँ काँक्रा र प्याज रहेको छ हजुर अनि साथमा रहेको छ आज हामीसँग दुईवटा बुढाबुढीसँग एउटा बियर हजुर बडो मजा आउँछ भिडियोलाई अन्तिम सुनेर होला र भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला हजुर अब ढिलो नगरी आज त बुढले पनि जोडेर बनाइन्छ है जोडेर होइन ल यो बियर होइन के हो कि जुस ऊ भन्छ के अरे नेपालमा के भन्छ यार के भन्छ नेपालमा यार यस्तै डब्बामा पिन्छ हामी रेड बुल के रेड बुल के वाउ बिस्तारै त्यसरी बल्छ उठ्छ हावा वाउ आम्मामा एक गिलास त ठुलै ढ्याउकै टनक्क रहेछ त्यहाँ मलाई राख्दिन फुल खान्छ बुढी है ल हजुर आज एउटा बियरको साथमा बुढीले चाहिँ कहिले खाएको छैन हजुर कस्तो हुन्छ बुढी है मजा आउँछ कि आउँदा होइन अब यो चाहिँ यहाँ राख्नुपर्छ क्या बुढी है अब यो खुर्सानी चाहिँ यता राखिदिनुपर्छ यो थम्बनेलको लागि मिलाउनुपर्छ भात चाहिँ आफ्नो आफ्नो यहाँ राख्नु पर्छ अब यो ग्रेभी भइहाल्यो यो दाल भइहाल्यो के अरे ल यो चिकन लेग पिस दाल खाने म पनि दाल खाने त्यसो भए वाउ यो त तल साइडतिर गरिदिनुपर्छ अब एक राखौँ साइडमा यस्तो दामी छ नि वाउ चिकन लेग ग्रेभी के बुढी यस्तो ग्रेभी त सायद कोहीले नबनायो होला कि वाउ वाउ च्यास चिसो चिसो बियर मिठो छ अब नसलागो नि भात खाएको खाएको आइ गर्नु कि ल खायो मजा उडेन अरू काम केही छैन बुढले हजुर अहिले लागेर ठिस कहिले नखायो मान्छेले खायो यस्तै छ
त्यही त खाली पेट हो त बिहानदेखि खाना पनि नखाएको ल डल्ला पनि खानु लेग पिस ल वाउ लेग पिस के दालको दालमा होइन बजायो लेग पिस त मासु पनि पाकेको छ सयरीमा मिठो छैन मिठो छ मायामा संसार चल्छ भनेर बुढी मान्छे मायामा संसार चल्दो लाग्यो चल्नु होला त खानापिना केही नभइकन के धन सम्पत्ति पैसा केही नभइकन माया मात्रै भइहाल्छ संसार चल्दो होला चल्दैन दाल छैन बुढले हजुर एक प्याक तानेको एक प्याकको तालमा दाल साल कहाँ गएको ग्रेभी पनि छ त ग्रेभी भयो नखाने वाह खाने किन म त खाने भोक लाग्यो बेला अगाडि त्यो के टकुलाई दिनु झ्यामझ्याम पारे अब ल के दिने अब थोरै खाइसक्यो के छ खानु त्यति त एक गिलास त जान्ने सोध्दैन ल यो चाहिँ चेस्ट पिस है त्यो लेग पिस भइहाल्यो त्यहाँ खतरा भयो खाने बुढी यो त पुरा मासुकै ढकाल्नु हो क्या म त नखाने अब सुति जान्छु के नखाने भात नखाने त्यस्तो हुन्छ यार वाउ जडे पछि त लाग्यो जडे आउनु पर्यो राम्रै त राम्रो चेस्ट अगाडि चुस गरे हेर बियर चाहिँ नर्मल कुरा हो कि बुढी जसले पनि खान्छ नर्मल हो नि केटीहरूले खान्छन् आइमाईहरूले खान्छन् मान्छे हेरिकन नर्मल हुँदा हो पूर्वतिर त सबले खान्छन् नि पूर्वतिर होइन बियर मात्रै होइन कि पुरा दारू बच्चादेखि लिएर ठुलो मान्छेले बुढापाकाले सबले खान्छन् भने पुरै घरमा बनाउँछ होइन मजाले खान्छन् तर हाम्रो पश्चिम बङ्गालतिर चाहिँ खाँदैन होइन मैले त कहिले जिन्दगीमा खाएको छुइनँ आज खाएँ झ्यामझ्याम आइमाईले खाए पुरा हिँडिहाल्छन् कि पश्चिमतिर पूर्वतिर त्यस्तो वास्ता हुँदैन लाइन गयो हजुर होइन अब हामीहरूसँग अरू केही सुविधा छैन होइन बुढी अब ढोका खोलिदिएको खाएको हजुर अब राम्रो राम्रो जस्तो हामी हेर्नु होला होइन बुढी के गर्ने बुझाउनु होला चित्त बुझाउनु होला के गर्ने ल जानको भरोसा बस्नु काम छैन बुढी जन्मिटो राखौँ भने पैसा छैन खाना ठिक पुग्दैन हामीलाई खानै पुग्दैन जन्मिटरमा बाफ्रे आफ्ना घर जानु पाए कति खुसी हुने थियो जन्मिटर तर हामी नेपालतिर कहिले हाम्रो जाइ हुँदैन होइन
झ्यामझुम पारी लत्र लाँदै आउँदा थिएँ त्यही भएर चाहिँ मजा आउँदैन झ्याम्म लाग्दो रहेछ कि मैले कहिले खाएको छु मजा आउँदैन खायो भने त्यो मजा आउँछ त खान्छ नि तर बिहेरमा त्यति नै खाउँ न कि अब बिहेर पनि ल्याएर आऊ कि अघि टक्सी हो कि रक्सी हो कि क्या खा टक्सी मलाई त जुस पनि पिलाउनु भयो हाम्रो नेपालमा हुन्छ त के अरे कस्तो बेसी यार हो रेडबुल रेडबुल हाम्रो नेपालमा हुन्छ रेडबुल त्यो रेडबुल हो क्या हो तर लाइट नभए राम्रो देखिन बुढी तर बुढी केटाहरू के हुन्छ भने दुई अरू के राम्रै हुन्छन् कि केटाहरू केटीहरूलाई पनि कोही अरू राम्रो मान्दा हुन्न अरूका पैसा नराम्रो आफ्नै पैसा राम्रो भन्छन् कि होइन म त आफ्नै चाहिँ राम्रो हुन्छ हो तपाईँ आफ्नै चाहिँ बाहिर राम्रो म त साँच्चै जति राम्रो देखेँ होइन म आफ्नै चाहिँ सम्झिन्छु कि अरू तलब कोही गए कति राम्रो गयो भन्नु अहिले मेरा कति अस्ति बजार जाने बेला के भन्यो के भने त्यो कति राम्रो छ भन्नु नि थियो त त्यो मुखले चाहिँ होइन मनभित्र त मेरो आफ्नै बुढी राम्रो कि तर यस्तो के बुढी जसको बुढी राम्रो माने पनि होइन लास्टमा मर्नेसम्म आफ्नै बुढी चाहिने होइन राम्रो भए पनि नराम्रो भए पनि त्यही भएर मैले साँच्चै भने हो कि आफ्नै बुढीले राम्रो मान्नु भने हो अहिले राम्रो मान्दैन आफ्नै बुढी पनि कति अर्का त्यो जाने आउने कार्यक्रमले त भइरहेको भने यार जाने जाने भए आउने आउने भए हामी पनि 2-4 महिना कार्यक्रम 2-4 महिना बाहिर पठाइदिन्छु के म जानु मलाई यसो राम्रो लगाएर पछि आएर राख्ने हो को बुढोलाई राख्छ बुढीलाई पो राख्दैन बुढो राखिँदैन राखे पनि बुढोलाई जस्तो भए पनि राखिरला मासु खाइ गरौँ बुढी सल्लाह खाइ गरौँ गफमा होइन खाना पनि बेला लगाउँ क्या अब क्वालिटी राम्रो नभए पनि होइन आज खानपिनको तालमा गएर झ्यापझ्याप गएर पर को कति छन् हेर्नु पर्यो होइन अब साथीहरू बुढी चाहिँ नखाने अरे होइन खान त खानै पर्यो पैसा हालेर किनेर ल्याएको चिज फाल्नु भएन होइन बुढी आमे बुढीले भात सिद्ध्याएको लुकायो यार भात अरू पनि खाने थियो आज त ए मासु पनि खाने कि मासु पर्ने कि बुढी यस्तो राम्रो बनायो यार होइन उत्तिकै हिँड्ने भयो हिँड्नेवाला उत्तिकै हिँड्ने भयो त हिजो अस्ति एक ड्युटी हो त्यहाँ बत्ती मान्छे होइन ए बुढी म तेरो यति माया मान्दछौ तँ कहाँ छ भन्नु त्यो दुईसँग भागेको छ कि भाग्यो भन्थ्यो होइन त हामीले रियल देखायो नि तर लाइफमा उसले बोलेको सुने क्या मैले त्यस्तो रुदो कि केटा आमै 4 बजे छोडेर टाप 4 बज्दा तर नेपालीहरू बहु लाग्यो क्या काम छैन होइन घरबार आमा बुवा दाइ भाइ इष्टमित्र सबै छोडेर त्यागेर पढ्दै राखेका हुन्छन् बुढी एक ठाउँतिर बुढी एक ठाउँतिर छोराछोरीको पाल को सम्हाल्ने अनि कोही मिडियाले भेटाइकन लगे भयो नत्र गयो छोराछोरी अब त्यो आमा हुँदैनन् बाउकै हुने भए बाउ पाल्ने भयो
बाबुको भयो भने सानो गाछा त आमाले को जिम्मा हुन्छ नि सानो थोडी हुना ए दारु एउटा बुढा पछि लागि काम छैन यहाँ अब नौलो बुढो खोज्नु पर्यो बुढी पुरानो खोजी त यो हो पुरानोसँग लागेको जस्तो होइन त्यस्तो हालेछ नौलो नौलो लाग्यो खतरा ऊ त त्यही छोडे यो रन्डी बनाउला आनलाई पुरानाले त यस्तो हाल नौला नयाँ बुढो त झिक्क भत्काउने पहिला पहिला माया गर्ने होइन पछि उचाट लगाउने होइन मन मराउने के भत्काउने क्याले लट्ठी पराएर आन्ने हो कि मार्ने के त काहीँ त मार्ने हो कि काहीँ खुकुरी आन्ने हो कि चक्खु आन्ने हो कि ल यति साथ बुढीबाट राखिदेऊ न नि होइन ल आफूमा खाऊ है यस्तो सकिहालौँ केही छोड्नु हुँदैन आज पुरा स्पाइसी भएको छ कि बुढी होइन मान्छे स्पाइसी चिकन स्पाइसी अनि पनि आज झिक्क टकुला स्पाइसी भयो पेट दुख्छ खानु नि आज मजा आयो के धेरै ल्याङले लामो भिडियो भएको कि बिचरा यो बसेर खानु रमाइलो छ क्या बसेर खायो रमाइलो होइन भिडियो जति मिनट भयो होइन भाले भनौँ पुरै बाटो गई ठाडो काँटी लगाइकन दुनियाँसँग एरियामा टोक्ने भन्नुभन्दा भित्र आलुहरू मित्र मलाई ठिकै हो बुढाबुढी च्याम त्यो माले हो कि भएको मेरो यस्तै सक्नै पर्छ मलाई टन्नै पेट भयो कि बुढो खाना भयो ओके हजुर पहिलोचोटि बुढीलाई बियर खुवाइदिएको हजुर है कस्तो भयो हामीलाई थाहा छैन अब त्यो अगाडि भिडियो मिक्सिङ गर्दा थाहा हुन्छ हजुर कस्तो भएको छ आजको भिडियो यति नै रहेको छ फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ तबसम्मको लागि बाई बाई